हेलो एभ्रिवन, सबैलाई स्वागत छ यो मेरो ब्लगमा। र म चाहिँ कोही कोही बेला खालि ब्लग बनाउने गर्छु है, र आज बनाइरहेको छु। आज चाहिँ म गान्तोक आएको छु र यही गान्तोकमा चाहिँ एउटा गण्डागोल फेलुदा भन्ने बङ्गाली मुभीमा चाहिँ मैले एउटा सानो रोल पाएको छु र अस्तिदेखि आउँदैछु र आज पनि आएको छु है। खास चाहिँ हिजो पनि थियो भन्दै थियो तर आज पनि छ बस्नु भनेर चाहिँ म यहाँ आज बसेको छु। अनि यो चाहिँ मेरो होटल हो, म यहाँ बसेको थिएँ र अब चाहिँ म खानासाना खाएर खाना मेरो यहीँ ल्याइदिएको छ, ल्याइदिएर चाहिँ म चाहिँ अब रेडी हुँदैछु। रेडी भएर चाहिँ अब गाडी आउँछ, त्यहाँदेखि गाडी आएर चाहिँ लोकेसनमा जाने हो। म तपाईँलाई लोकेसनमा गएर पनि लोकेसनको सबै कुरो सुटहरू भएको पनि देखाउँछु आजको चाहिँ। ल ओके, किप स्टे ट्युन्ड विथ मी। ओके, फाइनली मेरो गाडी चाहिँ आइसकेको छ है तल, र म चाहिँ अब निस्किँदैछु। चाबी बाहिर होला यसको है। ओके, म तपाईँहरूलाई लोकेसनसम्म लानेछु है, तपाईँहरू हेर्दै गर्नुहोला ल। हजुर, मेरो सिन छ हजुर, त्यही भएर 3 बजी त हुन्छ। हजुर, अस्तिदेखि थियो हो, आज पनि छ, भोलि चाहिँ जान्छु घर। ओके, र अब चाहिँ म लोकेसनतिर लागेको है। यो चाहिँ हाम्रो गाडी हो र यहाँबाट चाहिँ म हजुर जाने। ओके, तपाईँहरूलाई चाहिँ म बसौँ बसौँ है दा। ल, हामी चाहिँ अब जाँदैछौँ है, लोकेसनतिर लाँदैछु तपाईँहरूलाई। लोकेसनतिर लागिरहेको छ है, लोकेसन चाहिँ मलाई थाहा छैन, एभ्री टाइम प्रिपेयर। ओके, र हामी चाहिँ सिन्चेतर्फ लागिरहेको छौँ र आजको लोकेसन चाहिँ सिन्चेमा छ। मेरो पनि सानो सिन त्यसमै छ, एउटा गाडी छ र हेरौँ। म त फर्स्ट टाइम हो है र यहाँ चाहिँ जान्छु हजुर। फाइनली हाम्रो म चाहिँ यो आजको लोकेसन आएको छु। यो आजको लोकेसन चाहिँ सिन्चे मोनेस्ट्री रहेछ है। यहाँनिर तपाईँहरूले हेर्नु चाहिँ एकदम ब्युटिफुल प्लेस, एकदम राम्रो जग्गा रहेछ है। यहाँनिर सायद टुरिस्टहरू धेरै आउँछ होला, तपाईँहरूलाई देखाउँछु यहाँनिर, एकदम राम्रो प्लेस छ। अनि आजको लोकेसन चाहिँ हाम्रो यहाँ सर पनि हुनुहुँदैछ, हाम्रो महिना पाएको सर है, सर हुनुहुँदैछ। जानुहुन्छ अरे सर आज, फर्किनुहुन्छ ल, राम्रो लाग्यो होला तपाईँलाई है आजको सो है, सिन है गरेर। हजुर, ओके, अहिले भेटौँ न सर ल। ओके, र म भित्र एन्ट्री गर्दैछु है। ओके, हेलो शिर्षाजी, गुड आफ्टरनुन। हेलो, गुड आफ्टरनुन। र यहाँ चाहिँ रहेछ आजको लोकेसन, एकदम दामी प्लेस, दामी प्लेस। सुमन बाबु, हम फिर आ गए। यहाँ रहेछ हाम्रो आर्टिस्टहरू, सबै आर्टिस्टहरू हुनुहुन्छ हाम्रो यहाँ। सुमन बाबु हुनुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुन्छ, आर्टिस्ट पनि हुनुहुन्छ, कोअर्डिनेटर सबै हुनुहुन्छ। ओके, म चाहिँ यहाँ गुम्बाभित्र छु र आजको लोकेसन यहाँ छ। अहिले चाहिँ अरूले चाहिँ लन्च गर्दो रहेछ है, मेरो त धन्न आज होटलमा आएको थियो, राम्रो भयो। यहाँ रहेछ तपाईँले। घुमाऊ घुमाऊ घुमाओ। हाँ, यस यस यस,
यस्तो यो सुटिङ यो लाइनमा चाहिँ एउटा कुरा चाहिँ मजा आउँछ कि धेरै जग्गा घुम्न पाइन्छ हो घुम्न पाइन्छ दामी रहेछ गुम्बा फर्स्ट टाइम मेरो ओके म चाहिँ एउटा गुम्बाको भित्र प्रवेश गरिरहेको छु है यो चाहिँ धेरैजना भक्तहरू पनि आउनुहुँदो रहेछ यहाँनिर र म चाहिँ यहाँ बसिरहेको छु भित्र यहाँ चाहिँ आजको लोकेसन ओके यहाँ सेटहरू गर्दोरहेछ क्यामेराहरू सबै कुरो वाव इट्स अ ब्युटिफुल प्लेस दामी रहेछ एकदम दामी रहेछ वाव मन पऱ्यो मलाई दामी तपाईँहरूले हेर्नुहुँदैछ यो चाहिँ एउटा जुन चाहिँ गुम्बा रहेछ आज मेरो सिनी यहीँ छ सायद धेरै पुरानो गुम्बा होला यो दुखम चाम्रा दुखम चाम्रा भित्र चाहिँ यस्तो रहेछ प्लिज काइन्डली रिमुभ युस अनि यस्तो रहेछ यहाँनिर तपाईँहरूले हेर्नु त छ यस्तो रहेछ दामी रहेछ धेरै राम्रो गुम्बा म चाहिँ अब जुत्ता खोलेर बस्दैछु भित्र ओके तपाईँले हेर्नुहुँदैछ यहाँ सबै टेक्निसियन टिमहरू चाहिँ खाना खाएर आफ्टर लन्च यहाँनिर रेडी गरिरहेको छ सबैजना क्यामेराहरू सेट गरिरहेको छ आजको सिन चाहिँ लोकेसन चाहिँ रहेछ तपाईँहरू हेर्नुहुँदैछ यहाँनिर देन इन्चे गुम्बा भन्दैछ यसलाई चाहिँ वेल भर्खर एउटा सर्ट सक्यो है मेरो चाहिँ पालो आएको छैन म चाहिँ भर्खरै बसिरहेको छु र अर्को चाहिँ एउटा सुट सकेर यो सबैजना ओके अहिले चाहिँ हामी अर्को लोकेसनमा आएको छौँ त्यो गुम्बाबाट एउटा सिन भयो तर त्यसमा चाहिँ मेरो भएन र अहिले फेरि अर्को गुम्बामा आएको छु सायद यहाँ चाहिँ मेरो होला यो गुम्बा रहेछ धेरै गुम्बाहरू रहेछ यहाँनिर धेरै गुम्बाहरूको दर्शन गर्न पाइयो ओके वेल हामी जुन मेन लोकेसनमा आइपुगेको छौँ यो चाहिँ लोकेसन हो आजको है अनि यहाँ चाहिँ सबै सेटहरू रेडी गर्दैछ त्यो क्यामेरा हो है म डक गर्छु क्यामेरामा है लोकेसन रहेछ अनि मेरो सिन पनि यहीँ छ आज हो एक्साइटेड आई एम सो एक्साइटेड र यहाँ छ सेटअपहरू रेडी गर्दैछ हेलो हाम्रो चाहिँ अहिले सुट भएको छैन है र केही क्षणमा चाहिँ अब सुट हुन्छ र मैले डाइरेक्टरलाई भेटेँ डाइरेक्टरसँग बात भयो डाइरेक्टरसँग फोटो खिच्ने मौका पनि पाएँ है अनि डाइरेक्टरले चाहिँ भन्नुभयो कि तपाईँलाई अब पहिला
तपाईलाई चाहिँ म यो भन्दा रोल राम्रो रोल म तपाईलाई देख्न सक्थे तर अब त्यस्तै भयो कतिले भन्दै थियो है तर मेरो लागि चाहिँ अब त्यो रोल भन्दा अब त्यो भनिदिनु भयो उहाँले है उहाँ जस्तो ठुलो डाइरेक्टरले चाहिँ त्यस्तो भनिदिनु भयो त्यो मेरो लागि चाहिँ अब एकदम इट्स मिन्स अ लट क्या ठुलो मेरो लागि चाहिँ खुसी लागिरहेको छ क्या त्यस्तो शब्द भनिदिनु भयो उहाँले है सायद मेरो लुक मात्रै हेरेर भयो होला सायद अब मैले अझै एक्टिङ राम्रो गर्न सकोस् है उहाँको मन जित्न सकोस् है त्यही भन्छु र म बिस्तारै बिस्तारै तपाईँलाई देखाउँदै गर्छु अहिले त्यही हाम्रो सुट स्टार्ट भएको छ नि क्यामेराहरू सेट भइरहेको छ বলো যাওয়ার বলো এইটা যখন হচ্ছে তখন ওইখান থেকে আমি সাংমকে দেখছি ओके वेल अहिले चाहिँ मेरो हाम्रो सबैको प्याकअप भएर मेरो सिन पनि सकेर अब चाहिँ हामी गाडीतिर गइरहेको छौँ यो हाम्रो गाडी है राम्रो भयो आजको अनुभव एकदम मजा आयो कुछ गर्नु पाइयो धेरै सिक्नु पाइयो डाइलगहरू पनि थियो है सबैको गाडीहरू जाँदैछ आज चाहिँ